त्यो इन्सिडेन्ट पनि भयो क्या फेरि हामीलाई के भन्दाखेरि हामीलाई पुलिसले समात दिरा क्या सुन्दर जल भनेको चाहिँ फेरि सबजना गाजा खान आउने यस्तो यस्तो मात्रै हो नि त अनि हाम्रो केटाहरू सफेद त्यस्तै छ क्या यहाँ हेर्नु न यो लम्बु छ तपाईँ त्यस्तै पालिदिएको छ पातलो छ है अर्को हेर्नु जानु अर्को हालत चाहिँ त्यस्तो छ म पनि त्यस्तै छु तर हामीले खाना चाहिँ केही पनि खाँदैन है गाई गाइज वेलकम एन्ड नमस्ते एभ्रिवन है होप सबैजना सन्चै हुनुहुन्छ होला अनि आज चाहिँ हामी हाइकिङ जान आँटेको अब हाइकिङ जङ्गल टाइप सुन्दर जलमा छ सो हामीले बाइक लान मिलेन बसमा जान्छौँ हामी सुन्दर जल बस पार्कसम्म चाहिँ होइन आफ्टर रिचिङ सुन्दर जल त्यसपछि चाहिँ हाम्रो ग्रुप जम्मा हुन्छ त्यसपछि विल स्टार्ट आवर हाइकिङ प्लस हाम्रो नाइट क्याम्पिङ पनि व्यवस्था छ सो गेट इन सुन्दर जल बस पार्क अहिले चाहिँ हामी सुन्दर जल अब हिँड्न लाग्यो है अनि आज चाहिँ मैले गरिदिँदैछु रन्जितको ब्लग किनभने आज पनि यसले मास्क लगाएको छैन रन्जितले कहिले मास्क लगाउँदैन केटा अब सबजनाले यसलाई गिफ्ट दियो है मास्क चाहिँ अनि हामी चाहिँ अब यसो हिँड्दैछौँ हाइकिङ क्याम्प हुन्छ हाम्रो आज माथि किनभने भरे नै थाहा हुन्छ तपाईँहरूलाई स्टे ट्युन गाइस माथि गएर भेटौँ है त हामी चाहिँ दाईहरूलाई पर्खिरहेको छौँ दाईहरू आउनु भएको छैन अनि हामी चाहिँ दाईहरू आएपछि अनि हाम्रो केटाहरू यहाँ छ एकजना नाम भन्दै नाम प्रदीप है ल है त हामी फेरि माथि गएपछि भेट्छौँ हेर्ने कस्तो छ माथि ल गाइज हामी चाहिँ अब यहाँ सुन्दर जलमा अलिक माथि आइपुगिसकेका छौँ र हामीसँग एउटा यहाँ बिचरा एउटा गरिब बाबा बसिराख्नु भएको रहेछ होइन यसो दान पेटी दिनु पर्यो यहाँ यहाँ बाबालाई देख्न सक्नुहुन्छ ए बाबा होइन भाइ रहेछ होइन भाइ के छ खबर तिम्रो भाइ अलिक नेपरिया रहेछ होइन अलिक नबोलिदिने रहेछ बिचरा हेर्नु है कति दिनदेखि बसा खाना खाजा छैन हामी चाहिँ फेरि ड्याम साइडतिरै छौ किन भन्दाखेरि चाहिँ दाईहरूलाई पर्खेको दाईहरू चाहिँ अर्कै बाटो जानु भइसकेको छ क्या साइडको भनेर हामी चाहिँ आज चाहिँ यताउता यताउता मात्रै गर्दै गइरहेको छ फेरि अर्को इन्सिडेन्ट पनि भयो क्या फेरि हामीलाई के भन्दाखेरि हामीलाई पुलिसले समात दिरा क्या सुन्दर जल भनेको चाहिँ फेरि सबजना गाजा खान आउने यस्तो यस्तो मात्रै हो नि त अनि हाम्रो केटाहरू सफेद त्यस्तै छ क्या यहाँ हेर्नु न यो लम्बु छ तपाईँ त्यस्तै पालिदिएको छ पातलो छ है अर्को हेर्नु जानु अर्को हालत चाहिँ त्यस्तो छ म पनि त्यस्तै छु तर हामीले खाना चाहिँ केही पनि खाँदैन है गाई समातेर एकछिन राख्यो ब्यागस्याग चेक गर्यो तर केही छैन हामीसँग सो गाइज अझै अपडेट हुनको लागि चाहिँ हामीसँग भिडियो हेर्दै गर्नु होला के हुन्छ यो पानी खाएर स्ट्यामिना बढ्छ स्ट्यामिना जे पनि भन्दिनँ है तर बढ्छ नेचुरल वाटर हो हेलो गाइज हामी त अहिले माथि आइसकेको छौँ भर्याङ धेरै छ पसिना पसिना भएको छ अनि टक्क यो पुरा थकाइ हराउने एउटा दृश्य छ तपाईँहरूलाई देखाउँछु हेर्नु है त यहाँ छ रन्जित यहाँ छ प्रदीप अब फेरि हामी माथि पुगेपछि देखाउँछौँ तपाईँलाई अझै हेर्दै गर्नु यस्तै राम्रो राम्रो दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ
हामी चाहिँ ल फाइनली हैन माथि ट्रेनिङ सेन्टर तिर आइपुगिसकेका छौं। माथि हो दरबार चाहिँ है, अलिक अँधेरो भएको कारणले चाहिँ भिडियो एकदम ब्लर आयो है, इग्नोर गर्दिनु होला गाइस। सो फाइनली हामी चाहिँ हैन आइपुगिसकेका छौं है, दरबार चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ माथि छ है। ठ्याक्क ल लेफ्ट राइट लेफ्ट गाइज, ल फाइनल्ली हामी चाहिँ माथि दरबार आइसकेका छौँ है गाइज, त्यही हो दरबार चाहिँ। सो ल हाम्रो आजको यात्रा सफल भइसकेको छ, ल तपाईँहरू दरबार हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो स्काउटको ट्रेनिङ सेन्टर, नेसनल ट्रेनिङ सेन्टर हो है। चुप्स यहाँ होइन, चुप्स ओ अँध्यारो पो रहेछ, अँध्यारो भएर राम्ररी आएन है गाइज, जे जस्तो छ एडजस्ट गर्नुपर्छ। थ्याङ्क यू गाइज, होप टु सी यु इन नेक्स्ट ब्लग गाइज, सी यु, टेक केयर, बाई बाई।